नमस्कार विद्यार्थी भाइ बहनहरू, म राम रिमाल। हामी आज अनलाइन क्लासमा आज इकाइ 1 को पाठ 3 लिएर उपस्थित भएको छु र यसलाई तपाईं राम रिमाल युट्युब च्यानलमा पनि हेर्न पढ्न सक्नुहुन्छ। ल त आजको कक्षातर्फ लागौं। क्षेत्रीय विकासको अवधारणा र संघीयता। संघीय अवधारणाको पिताको रूपमा जोहान्स अल्थुसियमलाई लिइन्छ। फ्रान्सबाट आफ्नो सहर इम्डेनलाई स्वतन्त्र राख्न उनले यो अवधारणा सन् 1603 मा ल्याएका हुन्। यस क्रममा उनले आफ्नो आवश्यकता आफै पूरा गर्न र आरामदायी जीवनयापन गर्न पाउनुपर्छ भन्ने अवधारणा अघि सारे। त्यसै अवधारणाले पछि संघीय स्वरूपको सिर्जना भएको मानिन्छ। संघीय संरचनालाई राज्य र केन्द्रसँगको सम्बन्ध र अधिकारको बाँडफाँड समेतलाई आधार मानेर 3 भागमा विभाजन गरिएको पाइन्छ। फेडरल स्टेट्स इन which the federal government share power with the semi-independent regional governments. In many cases, the central government is, in theory, a creations of a regional governments. Prime examples are the Switzerland and the United States. जस्तै अघि हामीले 3 भागमा विभाजन गरिएको छ भन्ने कुराहरू ती यस प्रकार छन्। दोहोरो संघीय संरचना। दोहोरो संघीय संरचना राज्य र केन्द्र दुवैको आफ्नो काम स्वतन्त्र रूपले गर्ने भएकोले काममा दोहोरोपन हुन्छ। बेल्जियम, अस्ट्रेलिया, ब्राजिल र स्विट्जरल्यान्ड यस वर्गमा पर्छन्। प्रतिस्पर्धात्मक संघीय संरचना। प्रतिस्पर्धात्मक संघीय संरचना अनुसारको काम बाँडफाँड गरिएको हुन्छ। धेरै कुराहरू केन्द्र र राज्य बीच बाँडफाँड गरिएको हुन्छ। जर्मन, दक्षिण अफ्रिका, क्यानाडा यस वर्गमा पर्छन्। आदेशात्मक संघीय संरचना। आदेश अनुसार चल्ने संघात्मक संरचनालाई आदेशात्मक संघीय संरचना भनिन्छ। यो नाम मात्रको संघीय संरचना हो। केन्द्रले दिएको अधिकार मात्र संघीय राज्यसँग हुन्छ। अस्ट्रेलिया, मलेसिया, मेक्सिको आदि यस वर्गमा पर्छन्। भने हाम्रो देश नेपाल दोहोरो संघीय संरचना अन्तर्गत पर्न जान्छ। विश्वमा संघीयता लागू भएका केही राष्ट्रहरू यहाँ स्क्रिनमा तपाईहरुले देख्न सक्नुहुन्छ। यसलाई स्क्रिन पज गरेर लेख्ने सार्ने काम पनि गर्नु होला भन्ने अनुरोध गर्छु। अर्जेन्टिनामा प्रोभिन्सिज भनेर भनिन्छ। भनेको यो इंग्लिशमा प्रोभिन्स नै भन्ने जस्तै हो। जस्तै अस्ट्रेलियामा स्टेट भनिन्छ। यस्तै गरेर विभिन्न देशमा विभिन्न नामले यसलाई लिइन्छ। भने हाम्रो देशको संघीयतामा हामीलाई प्रदेश भनेर भन्छौं। अब हाम्रो जम्मा 7 वटा प्रदेश 7 प्रोभिन्स डिटरमाइन गरेको छ हाम्रो राज्य व्यवस्थाले। संविधानमा त्यही उल्लेख छ। र यो 7 वटा प्रदेश हाम्रो जस्तो सानो मुलुकमा 7 वटा प्रदेश हुन आवश्यक छैन। र यसलाई केही घटाउनु पर्छ भन्ने मेरो आफ्नो व्यक्तिगत धारणा हो। जस्तै हामी अस्ट्रेलिया हेरौं। हाम्रो देशभन्दा कयौं गुणा ठूलो एउटा सिंगै एउटा उनै कन्टिनेन्ट भएर पनि त्यसमा जम्मा 6 वटा स्टेट छ भने हामी एउटा सानो देशको एउटा प्रान्त एउटा जिल्ला जत्रो मुलुकमा हामी यति धेरै राज्यहरू राखिरहन आवश्यक छ जस्तो मलाई लाग्दैन। तर यसलाई हामी कहाँ के भनिन्छ भन्ने कुराहरू स्क्रिन पज गरेर कुन अहिलेसम्म के संघीयता लागू भएका मुलुकहरूमा कुन देशमा कति राज्यहरू छन्, ती राज्यहरूलाई के भनिन्छ भन्ने कुराहरू यहाँबाट तपाईहरुले हेर्न बुझ्न लेख्न सक्नुहुन्छ भन्ने मैले आशा लिएको छु। संघीयताका फाइदा र बेफाइदा हो। संघीयका फाइदा र बेफाइदा हामीलाई थाहा छ। प्रत्येक सिक्काका दुईटा पाटा हुन्छन्। राम्रो पाटो हुन्छ, नराम्रो पाटो। एभ्री कोइन्स ह्याभ 2 एस्पेक्ट्स, one is good, another is bad। त्यस्तै अनुसार संघीयताका पनि फाइदा बेफाइदा दुवै छन्। फाइदा पनि छन्, बेफाइदा पनि छ। पहिला फाइदाका कुराहरू गरौं।
शक्तिको बाँडफाँड हुने वा बहुशासन भन्नाले धेरै प्रकारको शासन पद्धति, जस्तै केन्द्रमा एउटा, प्रान्तमा एउटा, स्थानीयमा एउटा भन्न खोजेको है। विविधतामा एकता कायम हुने, डाइभर्सिटी, युनिटी इन डाइभर्सिटी भन्ने कुराहरू हो। केन्द्रको मुख ताक्ने प्रवृत्ति अन्त हुने, नो स्टेट और लोकल गभर्नमेन्ट शुड बी डिपेन्डेन्ट अन द सेन्ट्रल गभर्नमेन्ट, यसले यो बुँदालाई समेटेको छ। विविध जनसङ्ख्या भएका ठूला राष्ट्रका लागि उपयोगी हुने, स्थानीय स्रोत र साधनहरूको उचित परिचालन हुने, संघीय आत्मनिर्भरता बढ्न गई द्रुत गतिमा विकास सम्भावना हुने, फास्ट डेभलपमेन्टको कुराहरू यसले गर्छ। अब बेफाइदातिर लागौं। केन्द्र र प्रान्तबीच शक्ति सङ्घर्ष र द्वन्द्व हुन सक्ने, प्रशासनिक खर्च बढ्ने, क्षेत्रीय असमानता डिस्पारिटी बढ्दै जाने, प्रान्तमा विशेषज्ञ र मुद्राको कमी हुन सक्ने, प्रान्तीय सरकारबाट राष्ट्रिय नीतिको विरोध हुन सक्ने, संस्थाकीकरण इन्स्टिट्युलाइजेसन्सका लागि समय लाग्ने। यो संघीयताका फाइदा र बेफाइदा भन्ने यो परीक्षाको दृष्टिकोणले महत्त्वपूर्ण मानिन्छ। यसलाई अलि ध्यान दिनु होला। एकात्मक युनिटेरी र संघीय शासन फेडरल प्रणाली बीच भिन्नता। एकात्मक शासन प्रणाली भनेको के हो, युनिटेरी गभर्नेन्स सिस्टम र फेडरल गभर्नेन्स सिस्टम भनेको के, यो दुईटामा के फरक छ भन्ने कुराहरू हामी यहाँ हेरौं। प्रशासनिक शक्ति, विकास र निर्णय प्रक्रिया केन्द्रबाट हुने गर्छ भने संघीय प्रशासन प्रणालीमा शक्तिको अधिकार र विकास गतिविधिहरू सङ्घहरूमा बाँडफाँड गरिएको हुन्छ। जस्तै ६५-६३ को आन्दोलन हुनुभन्दा अगाडि हाम्रो देशमा एकात्मक शासन प्रणाली थियो। एकात्मक भन्नाले बहुदलीय परिपाटीको एकात्मक थियो भनेको केन्द्र सरकार नै सर्वोपरि थियो। केन्द्र सरकारले जे गर्यो त्यही नै हुन्थ्यो। अरू त्यसमा अन्य प्रदेशीय सरकार, स्थानीय सरकार, यिनीहरूको कुनै आफ्नो ठुलो अधिकार, यो प्रादेशिक सरकार त छँदै थिएन। अनि स्थानीय सरकार थियो, तर स्थानीय सरकारलाई पनि केही नाम मात्रको अधिकारहरू थियो, नत्र सबै कुराहरू केन्द्रीय उसमा डिपेन्डेन्ट हुन्थ्यो। संघीय शासन प्रणाली लागू भइसकेपछि हाम्रो देश पनि 3 तहका सरकारहरू, एउटा केन्द्र, एउटा प्रदेश, एउटा स्थानीय तह, सेन्ट्रल गभर्नमेन्ट, प्रोभिन्सियल गभर्नमेन्ट एन्ड लोकल गभर्नमेन्ट गरेर 3 भागमा विभाजन गरिएको छ। केन्द्रीय तथा प्रान्तीय सरकार बीचको भिन्नता। अब केन्द्रीय र प्रान्तीय सरकार विदेशी नीति तथा कूटनीति सम्बन्धमा स्थापना गर्ने, यो विदेशी नीति तथा कूटनीति सम्बन्धमा स्थापना गर्ने, राष्ट्रिय सुरक्षा र सैन्य व्यवस्थापन गर्ने, देशको आर्थिक योजना निर्माण तथा कार्यान्वयन गर्ने, संक्रमणको अवस्थामा आन्तरिक तथा बाह्य सुरक्षाको जिम्मेवारी को निर्णय गर्ने, यो तल छोपिएको छ 4 नम्बर। अनि त्यस्तै गरेर प्रान्तीय सरकार प्रान्तीय योजना नीति तथा कार्यक्रम तर्जुमा गर्ने। यहाँ हामीले बुझ्नुपर्ने कुरो के छ भने केन्द्रीय सरकारले केन्द्रीय स्तरमा गर्छ है, प्रान्तीय सरकारले आफ्नो प्रान्तलाई मात्रै, जस्तै हामी गण्डकी प्रदेशमा बस्छौं भने गण्डकी प्रदेशले, गण्डकी प्रदेशको सरकारले त्यो गण्डकी प्रदेशलाई मात्रै हेरेर उसले कार्यक्रमहरू सञ्चालन गरेको हुन्छ। आन्तरिक सुरक्षा गर्ने र प्रहरी परिचालन गर्ने, स्थानीय विकास कार्यक्रम सञ्चालन गर्ने, संघीय इकाइहरूमा सुशासन कायम गर्ने, दैनिक कार्यहरू रेखदेख गर्ने आदि यी कुराहरू यस अन्तर्गत पर्न जान्छन्। त्यस्तै गरेर संघीयताको अवधारणा, कन्सेप्ट अफ फेडरल सिस्टम, यसलाई भन्नुभन्दा पहिला म एउटा यहाँ ब्राकेटमा तपाईहरुले देख्नु भएको होला, यहाँ के गरे मैले यो के गरे बक्समा मैले के लेखेको छु, देश, कन्ट्री, राष्ट्र, नेसन, राज्य, स्टेट। अब स्टेट, नेसन र कन्ट्री यी तीनटामा के फरक छ? देश भनेको के हो भने भूगोल हो, राष्ट्र भनेको जनता हो, राज्य भनेको देशभित्रको राजनीतिक प्रणाली हो, जुन के गरे गभर्नेन्स सिस्टम छ त्यो स्टेट हो। द पिपुल्स अफ द कन्ट्री इज नेसन, जोग्राफिकल टेरिटरी इज नोन एज कन्ट्री। यसरी हामी बुझौं। संघीयता भनेको सत्ताको बाँडचुँड हो,
राज्यलाई विभिन्न स्वायत्त सङ्घहरूमा विभाजन गरी जनअपेक्षा अनुसार शासन सञ्चालन गर्ने प्रणाली नै सङ्घीय शासन प्रणाली हो। देशलाई विभिन्न स्वायत्त प्रान्त वा राज्यहरूमा विभाजन गरी सीमा सुरक्षा, राष्ट्रिय अर्थनीति र परराष्ट्र मामिला लगायतका केही महत्त्वपूर्ण विषयहरू केन्द्रीय सरकारमा निहित रहने र अन्य कुराहरू आन्तरिक सुरक्षा, विकास, निर्माण कार्य सञ्चालन, आन्तरिक प्रशासन सञ्चालन आदि प्रान्तीय सरकारमा निहित रहने गरी अधिकार बाँडफाँड राज्य सञ्चालन गर्ने पद्धति नै सङ्घीयता हो। नेपालमा सङ्घीयता जानुपर्ने कारणहरू: क्षेत्रगत रूपमा समानुपातिक विकासको लागि। समानुपातिक भनेको सबैलाई समान रूपले, कुनै जाति विशेषलाई ख्याल नगरिकन, कुनै लिङ्गलाई ख्याल नगरिकन, कुनै धर्मलाई अथवा ठाउँलाई कुनै पनि पूर्वाग्रह नराखिकन सबैलाई समान रूपले गरिने शासन पद्धतिलाई समानुपातिक भनेर भनिन्छ, जसलाई इङ्ग्लिसमा प्रोपोर्सनल भनेर पनि भनिन्छ है। जातीय तथा सांस्कृतिक विविधताको कारण केन्द्रीकृत स्वरूपको शासन प्रणाली अन्तको लागि विविधतामा राष्ट्रिय एकता कायम गर्नको लागि यी केही प्रमुख कारणहरू छन्। यसका अलावा अन्य कारणहरू हुन सक्छन्। त्यो आयो भने हामीले लेख्न सक्नुपर्छ। परीक्षाको दृष्टिकोणले यो पनि महत्त्वपूर्ण मानिन्छ। शक्ति विकेन्द्रीकरण, डिसेन्ट्रलाइजेसन अफ पावर। स्थानीय निकायहरूलाई कार्यकारी अधिकार सम्पन्न गर्ने काम नै शक्ति विकेन्द्रीकरण हो। यो लोकतन्त्रका लागि अति आवश्यक तत्त्व। शक्ति विकेन्द्रीकरण भनेको अघि नै मैले भनिसकेँ, केन्द्रको मुख ताग्न नपर्ने, आत्मनिर्भर, सेल्फ डिपेन्डेन्टका कुराहरू यस अन्तर्गत पर्न जान्छ। संहितामा जाने आधारहरू। अब व्हाट आर द बेसिस टु फर्मुलेटेड इन फेडरलिजम। त्यसका बेसहरू के छन् त, आधारहरू के छन् त? जातीय पहिचान, भाषिक पहिचान, सांस्कृतिक पहिचान, भौगोलिक पहिचान, ऐतिहासिक पहिचान। त्यस्तै सामर्थ्यको आधारमा आर्थिक सम्पन्नता भनेको जस्तै प्रदेश नम्बर 1 मा केही आर्थिक सम्पन्नता गर्ने केही खुबी छ कि त्यसको आधारमा जान सक्छौँ। प्रशासनिक सुगमता, पूर्वाधार विकासको अवस्था र सम्भावना, प्राकृतिक साधन स्रोतको प्रदेशको बाहुल्यता आदि कुराहरूको आधारमा पनि हामी के गर्न सक्छौँ, सङ्घीयतामा जान सक्छौँ। नेपाललाई विकास क्षेत्र र सङ्घीयतामा विभाजन गर्नुका कारणहरू। किन हाम्रो देश नेपाललाई विगत 62-63 भन्दा अगाडि हाम्रो देशमा 5वटा विकास क्षेत्र थिए भने 62-63 को आन्दोलनपछि नयाँ संविधान लागू भइसकेपछि अन्तरिम संविधानले भनौँ, नयाँ संविधान भन्दा नि अन्तरिम संविधान 63 ले हाम्रो देशलाई सङ्घीय गणतन्त्रात्मक मुलुक घोषणा गरेको थियो। त्यसका आवश्यकता किन पर्यो त? क्षेत्रीय असमानता र असन्तुलन कायम गर्न, राष्ट्रिय एकता अभिवृद्धि गर्न, शीघ्र र गतिशील प्रशासन स्थापना गर्न, विकेन्द्रीकरणको अवधारणालाई आत्मसात गरी गतिविधि सञ्चालन गर्न, समानुपातिक र समष्टिगत विकास गर्न, क्षेत्रहरूको स्रोत र साधनको उपयुक्त परिचालन गर्न, जाति र क्षेत्रीय पहिचान कायम गर्न आदि। त्यस्तै गरेर हामी यो नेपालको नक्सा हेरौँ। यो अहिलेको नेपालको नक्सा होइन, पुरानो नेपालको नक्सा हो, जहाँ लिपु, लिम्पू, अधुरा, लिपुलेक भन्ने जुन एउटा चुच्चो हुन्थ्यो यो भेगमा, त्यो छैन यहाँ। यो पुरानो नक्सा हो। यसमा सर्वप्रथम विक्रम सम्वत 2018 वैशाख 1 गते राजा महेन्द्रका पालामा है, यहाँ महेन्द्र, यहाँ अलिकति लेखाइ मिस्टेक भएछ, महेन्द्रको पालामा नेपाललाई 14 अञ्चल 75 जिल्लामा विभाजन गरेका थिए। यो मिति सम्झिराखौँ है। 2018 वैशाख 1 गते 14 अञ्चल 75 जिल्लामा विभाजन भएको नेपालको मिति। फेरि 2029 सालमा 4 विकास क्षेत्रमा विभाजन गरियो। पहिलोचोटि यसलाई 4 विकास क्षेत्रमा विभाजन गरियो। 2037 मा नेपाललाई 5 विकास क्षेत्रमा विभाजन गरियो। भौगोलिक हिसाबले सुदूरपश्चिमाञ्चल ज्यादै ठुलो भएकोले यसलाई विभाजन गरी मध्यमाञ्चल विकास क्षेत्र बनाइएको थियो। यो विकास क्षेत्रको अधिकारमा हामीले कुरा गर्नु पर्दाखेरि यसरी 1, 2, 3, 4, 5वटा विकास क्षेत्रमा विभाजन थियो। पहिला यो बीचको यो मिड वेस्ट भन्ने थिएन, फार वेस्ट, इस्ट, सेन्ट्रल, वेस्ट र फार वेस्ट, पूर्वाञ्चल, मध्यमाञ्चल, पश्चिमाञ्चल र सुदूरपश्चिमाञ्चल थियो। मध्यपश्चिमाञ्चल थिएन। मध्यपश्चिमाञ्चल र यो सुदूरपश्चिमाञ्चल एउटै थिए र यो भौगोलिक रूपले ठुलो भयो भनेर पछि 2037 सालमा
यसलाई विभाजन गरी मध्यमाञ्चल विकास क्षेत्रको स्थापना गरिएको थियो। अन्तरिम संविधान 2063 को दोस्रो संशोधन पश्चात नेपाललाई विक्रम सम्वत 2065 साल जेठ 15 गते संघीय लोकतान्त्रिक गणतन्त्रात्मक राष्ट्र घोषित गरियो। समाजको कल्याण गर्ने सिलसिलामा वर्तमानको मात्र नभई अन्तसम्मको बाटो पहिचान गर्ने योजनाबद्ध वृद्धि विकास हो। विकास भनेको के हो भनेर हामीलाई भन्यो भने हामी के अरे भाषिक रूपमा लेख्न सक्छौं, तर भाषिक विषयमा यसरी बुँदागत रूपमा लेख्दा बढी के अरे प्रभावकारी मानिन्छ। त्यसैले बुँदागत रूपमा प्रस्तुत गर्नु होला आफ्ना उत्तरहरू। विकास भनेको के हो भन्दा सकारात्मक परिवर्तन हो, नकारात्मक परिवर्तन होइन, सकारात्मक परिवर्तन हो। अझ यसलाई के भन्न सकिन्छ भने सकारात्मक प्रगतिशील परिवर्तनलाई हामी विकास भन्न सक्छौं। वृद्धि सकारात्मक परिवर्तनको दिशामा प्रभावित हुन्छ। विकासबाट मानव जीवन सरल, सम्पन्न र आनन्ददायी हुन्छ। मानव जीवनको स्तर उकास्नु र उनीहरूलाई सन्तुष्ट पार्नु विकासको अन्तिम लक्ष्य हो। यसले मानिसमा आत्मनिर्भरता र सक्षमता अभिवृद्धि गर्छ। मानिसले विकासलाई आफ्नो इच्छा र चाहना अनुकूल निर्दिष्ट दिशातिर डोर्याउँछ। यसर्थ विकासका लागि मानव संसाधनको महत्त्वपूर्ण स्थान हुन्छ। विकास मानिसका लागि आवश्यक हुने भएकोले यसका लागि विभिन्न स्रोत र साधन आवश्यक पर्छन्। नदी, जमिन, जंगल, पहाड, खनिज पदार्थ आदि प्राकृतिक स्रोत र साधन हुन्। दक्ष जनशक्ति, तालिम, प्रविधि आदि चाहिँ मानवीय स्रोत र साधन अन्तर्गत पर्छन्। विकासका विभिन्न आयाम हुन्छन्। यसमा ग्रामीण, सामुदायिक, शहरी, मानव संसाधन एवं आर्थिक विकास, वातावरण संरक्षण र जलवायु परिवर्तन, प्रशासन सुदृढीकरण जस्ता पक्ष समेटिन्छन्। विकासले जनसङ्ख्याको आर्थिक र सामाजिक उन्नयनको स्तरलाई संकेत गर्छ। देशको उन्नतिका लागि विकासका गतिविधि सञ्चालन गर्न आवश्यक हुन्छ। विकासले देशको भौतिक, मानवीय, सामाजिक र सांस्कृतिक स्थितिमा सकारात्मक एवं संरचनागत सुधार ल्याउँछ। विकासका गतिविधि र क्रियाकलापले देशको विद्यमान स्थितिमा क्रमिक रूपमा परिवर्तन ल्याउँछ। विकासको अवधारणाभित्र सामाजिक, आर्थिक, सांस्कृतिक प्रगति समावेश हुने भएकोले यो मानिसका आवश्यकता पूर्तिसँग सम्बन्धित हुन्छ। विकासको लक्ष्य मानवीय आवश्यकता पूरा गर्नु हो। विकासको अवधारणाभित्र निम्नलिखित पक्ष समेटिन्छन्: देशको आर्थिक, सामाजिक, राजनैतिक र सांस्कृतिक उन्नति, वस्तु र सेवाको उत्पादकत्व वृद्धि, मागको प्रभावकारी र लक्ष्यमूलक सम्बोधन, वैयक्तिक समानता र स्वतन्त्रता, परम्परागत सोचबाट आधुनिक सोचतर्फ अग्रसरता, सामाजिक मान्यता र विश्वासको प्रभावकारी उपयोग, आर्थिक एवं सामाजिक रूपान्तरण, गरिबी निवारण र आवश्यकता परिपूर्ति। न्यून आर्थिक अवस्थितिबाट मुक्ति र आत्मसम्मानको भावना अभिवृद्धि। विकास योजनाबद्ध र वातावरण मैत्री हुन सक्यो भने यसले वातावरण संरक्षण र आवश्यकता पूर्ति दुवैलाई सहयोग पुर्याउँछ। मानव निर्मित विकासले मानिसलाई खाना, लुगा, आवास, शिक्षा, स्वास्थ्यको परिपूर्ति गर्छ। यसलाई अझै आजभोलिको भाषामा छाना, खाना र नाना भनिन्छ। विक्रम सम्वत 2065 जेठ 15 गते नेपाल संघीय लोकतान्त्रिक गणतन्त्रात्मक मुलुक बनेको हो। स्रोतको उच्च बाँडफाँड र परिचालन तथा आर्थिक, सामाजिक र धार्मिक विभेद कायम गरी सबै क्षेत्रहरूको समानुपातिक विकासका लागि देशलाई संघीय संरचनामा रूपान्तरण गरिएको छ। संघीयता विकेन्द्रीकरणको एक महत्त्वपूर्ण अवधारणा हो। केन्द्रमा रहेको अधिकार स्थानीयकरण गर्नुलाई विकेन्द्रीकरण भनिन्छ। यसबाट जनताले आफ्नो क्षेत्रको साधनको समुचित प्रयोग गर्न, आम्दानी प्राप्त गर्न, उपभोग गर्न र आफ्नो ठाउँको विकास सहभागी हुन र जिम्मेवार बन्न सक्छन्। हाल नेपालमा 7 वटा प्रदेश रहेका छन्। संघीय संरचना विभाजनका आधारहरूमा इतिहास, जातीयता तथा भाषा, क्षेत्र, भूगोल, जनसङ्ख्या, स्रोत, साधनको उपलब्धता आदि हुन सक्छन्।
आफ्नै देशको भौगोलिक स्वरूप, सांस्कृतिक तथा सामाजिक ढाँचा अनुसार देशलाई सङ्घीय ढाँचामा विभाजन गरिएको हुन्छ। यसरी विभाजन गर्दा केन्द्रीय, प्रान्तीय र स्थानीय ढाँचामा विभाजन गरी सो अनुसारका सरकार गठन गरिन्छ। केन्द्रीय सरकारले सीमा सुरक्षा, राष्ट्रिय अर्थनीति, परराष्ट्र नीति, मुद्रा आदिको नियन्त्रण र कार्यान्वयन गर्छ। सङ्घीय शासन प्रणालीले प्रान्तहरूबीच प्रतिस्पर्धा बढ्ने, स्थानीय स्रोत र साधनको अधिकतम परिचालन हुने, केन्द्रको मुख ताक्नु नपर्ने र आत्मनिर्भरता तथा स्वावलम्बीपन बढ्ने, स्वावलम्बीपन भनेको सेल्फ डिपेन्डेन्ट है, बढ्ने हुनाले देशको समग्र विकास हुने अवस्था रहन्छ। अब म तपाईहरुलाई नेपालका प्रदेशमा रहेका जिल्लाहरू सम्झिन सजिलो तरिका बताउन गइरहेको छु, जुन यस प्रकार छ। सबैभन्दा पहिला हामीले यी 7वटा नम्बरलाई सम्झिने। 27 64 531। हामीले एक ठाउँमा कागजमा लेखौं 27 64 531 नम्बरलाई नबिर्स्यौं। यो नम्बर तपाईले कुनै महत्त्वपूर्ण नम्बर हो भनेर सम्झिनुस्। 27 64 531। अब 2 भनेको प्रदेश नम्बर 2 हो, 7 भनेको के अरे सुदूरपश्चिम प्रदेश हो, 6 भनेको कर्णाली हो, 4 भनेको गण्डकी हो, 5 भनेको लुम्बिनी हो, 3 भनेको बागमती हो, 1 भनेको एक नै हो। 1 र 2 को नामाकरण भएको छैन। त्यस्तै गरी 2 नम्बर प्रदेशको तलतिरबाट हामी 8 9 10 11 12 13 14 लेख्दै जाउँ। क्रमैसँग 8 9 10 11 12 13 14 लेख्दै जाउँ। यी भनेका जिल्लाहरू हुन्। प्रदेश नम्बर 2 मा 8 जिल्ला पर्छ। प्रदेश नम्बर 7 मा 9, 7 भनेको सुदूरपश्चिम हो, सुदूरपश्चिममा 9 जिल्ला छ, कर्णालीमा 10 जिल्ला छ, अनि के अरे गण्डकीमा 11 जिल्ला छ, लुम्बिनीमा 12 जिल्ला छ, अनि बागमतीमा 13 जिल्ला छ, अनि प्रदेश नम्बर 1 मा 14 जिल्ला छ। यसरी हामीले कुन प्रदेशमा कति जिल्ला छन् भनेर सहजै रूपमा सम्झिन सक्छौं। यसको लागि हामीले यो 7वटा नम्बर बिर्सिन भएन। 27 64 531। 27 64 531 लेख्ने, अनि 2 को तलतिर 8 9 10 11 12 13 14 लेख्दै जाने। यसरी हामी कुन प्रदेशमा कति जिल्ला छन् भनेर सहज रूपमा जानकारी लिन, सम्झिन, सरल तरिकाले सम्झिन सक्छौं। यसको लागि मैले फेरि भने यो रातोमा लेखिएको जुन अङ्क छ त्यो अङ्कलाई नबिर्सिनु। 27 64 531 अनि क्रमशः 8 9 10 11 12 13 14। नेपालका प्रदेशहरूको संक्षिप्त परिचय। अघि जुन हामीले नेपालको नक्सा हेरेका थियौं त्यसमा 5वटा प्रदेश थिए। यो 62-63 को आन्दोलन हुनुभन्दा पहिला 63 को के अरे अन्तरिम संविधान लागू हुनुभन्दा पहिलाको नक्सा थियो। यो अहिले पछिल्लो अवस्थाको नक्सा हो। अहिले यो हाम्रो संविधानमा यो चुच्चो निस्किएको लिम्पू अधुरा लिपुलेक भन्ने जुन भाग छ यो इन्डियाले मेरो भनेर दाबी गरेको थियो, तर अहिले नेपालले हाम्रो हो भनेर नक्सा के अरे जारी गरेको छ, तर आधिकारिक भइसकेको छैन। तर हामी यसलाई यसरी राख्न सक्छौं। यो 7वटा प्रदेशहरूको नक्सा छ। यो 7वटा प्रदेशमा कुन कुन प्रदेश कहाँ पर्छ भनेर मैले यहाँ देखाउने जमर्को गरेको छु। जस्तै नेपालको प्रदेश नम्बर 1 को संक्षिप्त परिचय। यो प्रदेशको नामाकरण भइसकेको छैन। यो जुन यो रंगीन भाग देख्नु भएको छ, यो रंगीन भाग नेपालको यो क्षेत्रमा, प्रदेश नम्बर नेपालको यो क्षेत्रमा पर्छ भनेर देखाइएको हो। अनि भौगोलिक अवस्था, प्रदेश नम्बर 1 को भौगोलिक अवस्था, जियोग्राफिकल स्टाटस। हिमाल, पहाड र तराई तीनवटै भौगोलिक क्षेत्र रहेको छ। नेपालको कुल भूभागको 18% 25,905 वर्ग किलोमिटर क्षेत्रफल रहेको छ। यसलाई हामी बुझौं है। 25,905 वर्ग किलोमिटर क्षेत्र ओगटेको छ। हिमाली प्रदेशमा चिसो, पहाडमा न्यानो र तराईमा गर्मी किसिमको हावापानी पाइन्छ। चिसो हिमाली क्षेत्रमा कोणधारी मौसमी हावापानी पाइने, पहाडी क्षेत्रमा पतझर र तराईमा सदाबहार वनस्पति पाइन्छ। कोणधारी के अरे वन भन्नाले कस्तो हो भने जुन जुन रुखका पातहरू सियोका टुप्पा सियो जस्तो तीखा हुन्छन् भने त्यसलाई कोणधारी भनेर भनिन्छ। यो के अरे जुन हिमाली क्षेत्रमा यस्ता वनस्पतिहरू पाइन्छ। अनि त्यसपछि आर्थिक क्रियाकलाप। यहाँको मलिलो माटो खाद्य बाली जस्तै धान, गहुँ, मकै, कोदो र नगदे बालीमा उखु, सुर्ती, चिया, जुट, अलैँची आदि पाइन्छ। धरान, धनकुटा, इलाम, घरेलु तथा विराटनगरमा जुट, चिया, कपडा, चिनी उद्योग सञ्चालन छन्। सगरमाथा, कञ्चनजङ्घा, मकालु, चोया जस्ता प्रसिद्ध हिमाल तथा मेची, कन्काई, सप्तकोशी जस्ता नदीले पर्यटन र जलविद्युत सम्भावना बोकेको छ। सामाजिक जनजीवन।
बाहुन, क्षेत्री, शेर्पा, लेप्चा हिमाली क्षेत्रमा, राई, लिम्बू पहाडी क्षेत्रमा, राजवंशी, कोचे, मेचे, मुसलमान तराई क्षेत्रमा जस्ता यहाँका मुख्य आदिवासी हुन्। यहाँको हिमाली प्रदेशमा बौद्ध धर्म र लोसार पर्व, पहाडी प्रदेशमा हिन्दू धर्म र दशैं, तिहार, तीज पर्व जस्ता पर्व तथा तराईमा हिन्दू तथा इस्लाम धर्म, छठ, होली, माघी, ईद आदि पर्व मनाइन्छ। बराहा क्षेत्रमा पाथिबारा, हलेसी महादेव, छिन्ताङ देवी मन्दिर यहाँका प्रमुख धार्मिक स्थलहरू हुन् भने यहाँ पर्यटकीय स्थानको आधारमा सगरमाथा, कञ्चनजङ्घा, मकालु जस्ता प्रसिद्ध हिम श्रृङ्खलाहरू यसै क्षेत्रमा पर्छन्। यस क्षेत्रमा पर्ने केही धार्मिक स्थलहरू जस्तै बराहा क्षेत्र नम्बर 1 मा तपाईँ देख्नुहुन्छ पाथिबारा मन्दिर, हलेसी महादेवको मन्दिर अनि छिन्ताङ देवी मन्दिर। प्रदेश नम्बर 2 को संक्षिप्त परिचय। अन्य प्रदेशहरूको नामाकरण भए पनि अझै प्रदेश नम्बर 2 को नामाकरण भइसकेको छैन। यसका केही राजनीतिक कारणहरू पनि छन्। अब यसको संक्षिप्त परिचयतिर लागौं। भौगोलिक अवस्था। मध्य तराईका 8वटा जिल्लाहरू यस अन्तर्गत पर्छन्। यसले नेपालको कुल भूभागको 7% 9661 वर्ग किलोमिटर क्षेत्रफल ओगटेको छ। यहाँ सदाबार किसिमको वन क्षेत्र पाइन्छ। यहाँको सम्पूर्ण भूभाग तराई क्षेत्रमा पर्ने हुँदा गर्मी किसिमको हावापानी पाइन्छ। यहाँ सदाबार किसिमको वन क्षेत्र पाइन्छ। सदाबार भनेको सधैँ हरियो रहिरहने, कहिले पात नझर्ने, पात नफेर्ने। जस्तै हामी कहाँ के हुन्छ भने पात फेर्ने, हिउँ आएपछि पात फेर्ने र बर्खा आएपछि नयाँ पात पलाउने जुन वनस्पतिहरू छ त्यो भन्दा यहाँ सदाबार किसिमको वनस्पति अथवा वन जंगलहरू पाइन्छ, किनकि यहाँ प्रचुर मात्रामा पानी पर्छ। आर्थिक क्रियाकलाप। यहाँको समथर र मलिलो माटोमा खाद्य बाली, धान, गहुँ र नगदे बाली मा उखु, सुर्ती, आँपको उत्पादन राम्रो हुन्छ। यस प्रदेशलाई नेपालको अन्न भण्डार पनि भनिन्छ। कहिलेकाहीँ परीक्षामा प्रश्न आउन सक्छ, नेपालको अन्न भण्डार भनेर तराईलाई भनिन्छ किन, यो भनाइलाई पुष्टि गर्नुहोस् भनेर आउन सक्छ। अथवा नेपालको अन्न भण्डार तराईलाई भन्नुको कारण के हो, नेपालको अन्न भण्डार भनेर कुन ठाउँलाई चिनिन्छ जस्ता प्रश्नहरू आउन सक्छ। सबैको एउटै सालाखाला उत्तर आउन जान्छ। यसको लागि हामीले यसलाई अलि मनन गर्नुपर्ने हुन्छ। वीरगञ्ज, लाहान, राजविराज, हरिऔन, चन्द्रनिगाहपुर, सिमारा, जनकपुर यहाँका प्रमुख व्यापारिक र औद्योगिक सहरहरू हुन्। अन्तर्राष्ट्रिय व्यापारको मुख्य केन्द्र वीरगञ्ज यसै क्षेत्रमा अवस्थित छ। यस प्रदेशमा कुनै पनि हिम श्रृङ्खलाहरू छैनन्। हिम श्रृङ्खलाहरू नभएको एकमात्र प्रदेश यही हो। हामीले यसमा पनि बुझ्न एकदम जरुरी छ। नेपालका 7वटा प्रदेश मात्रै हिम श्रृङ्खलाहरू नभएको प्रान्त अथवा राज्य भनेको प्रदेश नम्बर 2 हो। सामाजिक जनजीवन। यादव, मिश्र, झा, थारू, मुसहर, मुसलमान आदि यहाँका आदिवासी हुन्। यहाँको मैथिली तथा भोजपुरी संस्कृति निकै लोकप्रिय मानिन्छ। यहाँ हिन्दू तथा इस्लाम धर्म मान्ने मानिसहरूको संख्या धेरै रहेको छ। जनकपुर धाम, छिन्नमस्ता मन्दिर, गढीमाई यहाँको प्रसिद्ध धार्मिक स्थलहरू हुन्। जस्तै हामी यहाँ देखेका छौं, माथि जानकी मन्दिर छ, तल छिन्नमस्ता मन्दिर छ भने यहाँ तल गढीमाईको मन्दिर छ। यो गढीमाईको मन्दिर विश्वमा सबैभन्दा धेरै बलि चढाउने मन्दिरको रूपमा मानिन्छ। केही वर्षदेखि विश्व मानव अधिकारले यहाँ बलि चढाउन रोक लगाइदिएको छ। यहाँका स्थानीय बासिन्दाहरूले पनि यसमा पहल गरिरहेका छन्। यहाँ अत्याधिक मात्रामा विशेष गरेर राँगाहरूको बलि चढाइने र ती राँगाहरू कसैले पनि नउठाउने र त्यहाँ यो चाडपर्वको बेलामा त्यहाँ दुर्गन्ध फैलिएर त्यहाँ महामारी फैलिन थालिसकेपछि त्यहाँका स्थानीय र मानव अधिकारवादीहरू मिलेर यसलाई प्रतिबन्ध लगाउने प्रयास गरेका छन्। अहिले नेपालका अधिकांश मन्दिरहरूमा बलि प्रथालाई हटाउँदै आएको छ। यो हटाउनु पनि राम्रो हो। नेपालको बागमती प्रदेश, जसलाई हामी प्रदेश नम्बर 3 भनेर बुझ्थ्यौं, नेपालको नक्सामा यहाँनिर अंकित छ। भौगोलिक अवस्था। नेपालको राजधानी काठमाडौँ रहेको यस प्रदेशको अधिकांश भूबनोट हिमाल र पहाडी छ। प्रदेशमा हिमाली, पहाडी र तराई 3वटै भौगोलिक क्षेत्र पर्दछन्। नेपालको कुल भूभागको 14%
300 वर्ग किलोमिटर क्षेत्रफल यसले ओगटेको छ। 20,300 वर्ग किलोमिटर क्षेत्र यसले ओगटेको छ। हिमाली क्षेत्रमा अत्यन्तै चिसो, पहाडी क्षेत्रमा न्यानो, मौसमी र तराईमा गर्मी किसिमको हावापानी पाइन्छ। यहाँ चिसो हिमाली क्षेत्रमा कोणधारी, मौसमी हावापानी पाइने, पहाडी क्षेत्रमा पतझर र तराईमा सदाबहार वनस्पति पाइन्छ। आर्थिक क्रियाकलाप यहाँ भित्र मधेसमा पर्ने चितवन लगायतका पहाडी क्षेत्रको जमिन पनि मलिलो भएको कारणले खाद्य बाली धान, मकै, गहुँ, कोदो, फापर तथा नगदे बाली, फलफूल तथा तरकारी खेती प्रशस्त हुने गरेको पाइन्छ। काठमाडौँ, भक्तपुर, ललितपुर, हेटौँडा, चितवन जस्ता व्यापारिक र औद्योगिक केन्द्रहरू यसै क्षेत्रमा पर्छन्। विश्व सम्पदा सूचीमा रहेका नेपालका 10वटा मध्ये 8वटा सम्पदा तथा गणेश, लाङटाङ र गौरीशङ्कर जस्ता हिमालहरूका कारणले यहाँ पर्यटन विकासको सम्भावना पनि राम्रो रहेको छ। सामाजिक जनजीवन ब्राह्मण, क्षेत्री, भोटे, तामाङ, जिरेल, धामी हिमाली क्षेत्रमा बसोबास गर्ने जातिहरू हुन् भने नेवार, तामाङ, चेपाङ, हायु पहाडी क्षेत्रमा बसोबास गर्ने जातिहरू हुन् तथा विभिन्न मिश्रित जात जाति र विशेष गरी थारू, तराई यहाँका आदिवासी हुन्। हिमाली प्रदेशमा बौद्ध धर्म तथा लोसार पर्व, पहाडी क्षेत्रमा हिन्दू र बौद्ध धर्म तथा तराई प्रदेशमा हिन्दू धर्म माघी, होली, तिहार, दशैं आदि पर्व मनाउँछन्। गोसाईकुण्ड, पशुपतिनाथ, स्वयम्भू, बौद्ध, दोलखा, भीमसौ, पलाञ्चोक, भागवती, दक्षिण कालिका, बुढा नीलकण्ठ यहाँका प्रमुख धार्मिक स्थलहरू हुन्। यहाँका केही धार्मिक स्थलहरूको पिक्चर मैले तपाईहरुको समक्ष राखेँ। जस्तै 1 मा बुढा नीलकण्ठ, स्वयम्भूनाथ मन्दिर अनि पशुपतिनाथ, गोसाईकुण्ड आदि यहाँका यी प्रमुख हुन्। अरू पनि हुन् तर मैले यी केही पिक्चरहरूलाई मात्रै यहाँ डिस्प्ले गरेँ। अन्य पनि छन्, यी मात्रै प्रमुख होइनन्। यसलाई फेरि यसरी नबुझ्नु होला है। नेपालको गण्डकी प्रदेश जसलाई हामी प्रदेश नम्बर 4 भनेर भन्थ्यौं, जहाँ हामी बसोबास गर्छौं, यो यस क्षेत्रमा पर्छ। यो के गरे गण्डकी प्रदेश नेपालको यो क्षेत्रमा पर्छ, हामीले नक्सामा देख्यौं। अब नेपालको गण्डकी प्रदेश नम्बर 4 गण्डकी प्रदेश, यसलाई पहिला प्रदेश नम्बर 4 भनेर भन्थ्यौं। धौलागिरी, अन्नपूर्ण, मनासुलु र हिउँचुली पर्वत श्रृङ्खला यस प्रदेशमा पर्छन्। बेगनास ताल, रूपा ताल, फेवा ताल र तिलिचो ताल यस क्षेत्रका प्रमुख तालहरू हुन्। मनाङ र मुस्ताङ जस्ता हिमाली उपत्यकाले यस प्रदेश प्राकृतिक रूपमा समृद्ध मानिन्छ। हिमालपारिका जिल्लाहरू भनेर पनि मनाङ र मुस्ताङलाई नै चिनिन्छ। सेती, कालीगण्डकी, मर्स्याङ्दी जस्ता नदीहरूले यस प्रदेशलाई समृद्ध बनाएको छ। क्षेत्रफलको हिसाबले यो प्रदेशले नेपालको 14% 21,504 वर्ग किलोमिटर भूभाग ओगटेको छ। जनगणना 2068 अनुसार यहाँको जनसङ्ख्या करिब 24 लाख छ, जुन नेपालको कुल जनसङ्ख्याको 9% हुन आउँछ। कालीगण्डकी र मर्स्याङ्दी नदीमा ठूला विद्युतीय केन्द्र रहेका छन्। पोखरा, बन्दीपुर, मुक्तिनाथ, गोर्खा र मनोकामना यस क्षेत्रका पर्यटकीय केन्द्र हुन्। पोखरा विश्वविद्यालय पनि यसै क्षेत्रमा पर्दछ। आर्थिक क्रियाकलाप अन्नपूर्ण संरक्षण क्षेत्र यहाँको प्रमुख पर्यटकीय केन्द्र हो। पैदल यात्राको निमित्त यो क्षेत्र विश्वकै प्रसिद्ध मानिन्छ। प्राकृतिक सुन्दरता, सांस्कृतिक विविधताको धनी क्षेत्र मनाङ र मुस्ताङ पनि यही क्षेत्र अन्तर्गत पर्छन्। अर्को प्राकृतिक सुन्दरताको खानी पोखरा यहाँको मुटु मानिन्छ। धौलागिरी, अन्नपूर्ण, मनासुलु, हिउँचुली, माछापुछ्री जस्ता हिम श्रृङ्खलाहरूले यहाँको शोभा बढाएको छ। त्यसै कारणले यस प्रदेशमा पर्यटन विकासका सम्भावनाहरू प्रशस्त रहेका छन्। सामाजिक जनजीवन सोसल लाइफस्टाइल थकाली, मनाङ, छन्त्याल 5 गाउँले हिमाली क्षेत्रमा, गुरुङ, मगर, गन्धर्व, दमाई पहाडी क्षेत्रमा, थारू, मुसलमान, चमार, डुम तराई क्षेत्रमा यहाँका आदिवासी हुन्। गोर्खा, मनोकामना, विन्ध्यवासिनी, ऋषिकेश, मुक्तिनाथ, बागलुङ, कालिका, गलेश्वर यहाँका प्रसिद्ध धार्मिक स्थलहरू हुन् भने यी मध्ये केहीलाई हामी यहाँ चित्रात्मक रूपमा प्रस्तुत गर्न सक्छौं। मनोकामना मन्दिर 1 नम्बरमा, विन्ध्यवासिनी 2 नम्बरमा, मुक्तिनाथ 3 नम्बरमा र बागलुङ कालिका 4 नम्बरमा। यस्तै गरेर नेपालको लुम्बिनी प्रदेश जसलाई हामी प्रदेश नम्बर 5 भनेर चिन्थ्यौं, यसको नामाकरण भएको छ र नेपालको नक्सामा यसलाई यहाँनिर के गरे हामी अवस्थित रहेको पाउन सक्छौं। भौगोलिक अवस्था जोग्राफिकल स्टाटस यो प्रदेशमा केही पहाडी जिल्लाहरू र धेरैजसो भाग तराईको समथर जमिन पर्दछ। यो प्रदेशले नेपालको कुल भूभाग मध्ये 15%
22,288 वर्ग किलोमिटर जमिन ओगटेको छ। पहाडी क्षेत्रमा न्यानो मौसमी हावापानी र पतझर प्रकारको वन पाइन्छ भने तराईमा गर्मी हावापानी तथा सदाबहार वन र घाँसे मैदानहरू देख्न सकिन्छ। दाङ, देउखुरी, रामुर, माडी यहाँका प्रसिद्ध उपत्यका हुन्। आर्थिक क्रियाकलाप इकोनोमिक एक्टिभिटिज, तराईको जमिन मलिलो र समथर भएको कारणले खाद्य बाली धान, गहुँ, मकै र नगदे बाली उखु, सुर्ती, कपास, कफीको उत्पादन हुन्छ। गौतम बुद्धको जन्मस्थल लुम्बिनी, रिडी, रेसुङ्गा, भैरवस्थान, स्वर्गधरी, ठाकुरद्वार, बागेश्वरी यहाँका पर्यटकीय तथा धार्मिक स्थल हुन्। बुटवल, भैरवाहा, कोहलपुर, नेपालगञ्ज जस्ता ठाउँहरू उद्योग र व्यापारमा अगाडि बढेका छन् भन्ने कुराहरू हामी यो आर्थिक क्रियाकलाप अन्तर्गत रहेर अध्ययन गर्न सक्छौँ। यसलाई स्क्रिन पज गरेर तपाईँहरूले आफ्नो कापीमा लेख्नुहोला। लुम्बिनी, यो माथि जुन हामीले देखेका छौँ जहाँ गौतम बुद्धको जन्मस्थल छ, जसलाई हामी लुम्बिनीमा यो मायादेवीको मन्दिर भनेर चिन्छौँ, यो लुम्बिनी। अनि तलतिरको पिक्चरमा लुम्बिनी विश्वविद्यालय, त्यहाँ लुम्बिनी विश्वविद्यालय रहेको छ जुन हामी चित्रमा देख्न सक्छौँ। त्यसै गरी नेपालको कर्णाली प्रदेश नम्बर 6, जसलाई नम्बर 6 भनेर भनिन्थ्यो, प्रदेश नम्बर 6 भनेर भनिन्थ्यो, अहिले यसको नामाकरण भएर यसलाई कर्णाली प्रदेश भनेर भनिएको छ। र यो यहाँ के अरे नेपालको यस भेगमा के अरे अवस्थित छ, जुन रङ्गीन भागले तपाईँ देखिरहनु भएको छ। भौगोलिक, यो प्रदेशको अधिकांश भूभाग उच्च पहाडी र विकट हिमाली क्षेत्रले ढाकेको छ। यसले नेपालको कुल भूभाग मध्ये 20% 29,984 वर्ग किलोमिटर 29,98,4 वर्ग किलोमिटर क्षेत्रलाई ढाकेको छ। पहाडी क्षेत्रमा न्यानो मौसमी हावापानी र पतझर वन पाइन्छ। उच्च हिमाली क्षेत्रमा र सुक्खा किसिमको छ। आर्थिक क्रियाकलाप इकोनोमिक एक्टिभिटिज, उच्च पहाडी तथा हिमाली क्षेत्रमा चिसो र सुक्खा हावापानी पाइने हुँदा कृषि उत्पादन राम्रो छैन। घाँसे मैदानहरू पाइने क्षेत्रमा पशुपालन व्यवसाय चलेको छ। यार्सा गुम्बा लगायतका जडीबुटी संग्रहण यहाँको महत्त्वपूर्ण आर्थिक क्रियाकलाप हो। रारा र सेफक्सुन्डो राष्ट्रिय निकुञ्ज तथा सुन्दर तालहरू यहाँका विशेष आकर्षक हुन्। पर्यटकको राम्रो सम्भावना भएर पनि पूर्वाधार, होटल सुरक्षा व्यवस्था र सुविधाको कमीले गर्दा त्यहाँ पर्यटकहरू पुग्न सकिरहेका छैनन्। त्यस्तै गरेर कहिलेकाहीँ हामीलाई 1 नम्बर क्वेसनमा के आउन सक्छ भने सबैभन्दा बढी चरण क्षेत्र भएको विकास क्षेत्र के अरे प्रदेश कुन हो भनेर सोध्यो भने कर्णाली प्रदेश भनेर हामीले बुझ्नुपर्ने हुन्छ। त्यस्तै गरेर सबैभन्दा धेरै हिउँले ढाकेको के अरे प्रदेश कुन हो भने हामी बसेकै प्रदेश गण्डकी प्रदेश हो। त्यस्तै गरेर हिम श्रृङ्खलाहरू नभएका प्रदेश कुन हुन् भन्यो भने प्रदेश नम्बर 2 मात्रै हो, अरू सबैमा हिम श्रृङ्खलाहरू छ। यी कुराहरू हामीले ख्याल गर्नुपर्ने हुन्छ। यो क्षेत्रमा पर्ने, यो कर्णाली प्रदेशमा पर्ने केही प्रमुख धार्मिक स्थलहरू देउती बजे जुन 1 नम्बरमा तपाईँ देख्नुहुन्छ, 2 नम्बरमा काँक्रे बिहार, 3 नम्बरमा से गुम्बा भन्ने धार्मिक स्थलहरू, यी केही प्रमुख धार्मिक स्थलहरू यस क्षेत्रमा रहेका छन्। नेपालको सुदूरपश्चिमाञ्चल प्रदेश अथवा प्रदेश नम्बर 7 को संक्षिप्त परिचय। नेपालको यो पश्चिम क्षेत्रमा अवस्थित छ, जसलाई सुदूरपश्चिम भनेर हामी बुझ्छौँ। यसको बारेमा हामी केही छोटो जानकारी लियौँ। भौगोलिक अवस्था, जोग्राफिकल स्टाटस। यो प्रदेशमा नेपालका हिमाली, पहाडी र तराई 3 क्षेत्रमा रहेका छन्। नेपालको कुल भूभाग मध्ये 13% 19,539 वर्ग किलोमिटर 19,53,9 वर्ग किलोमिटर जमिन यसले ओगटेको छ। हिमाली प्रदेशमा चिसो, पहाडमा न्यानो र तराईमा गर्मी हावापानी पाइन्छ। गर्मी चैत वैशाखमा भारतको थारा मरुभूमिबाट आउने वायुले तराईमा तातो हावा चल्छ, जसलाई लु भनिन्छ। हिउँदमा अरेबियन तथा भूमध्य सागरबाट आउने पश्चिमी वायुले हल्का वर्षा र हिमपात गराउँछ। यो हामीले यहाँ बुझ्नुपर्ने कुरो के छ भने जस्तै यो के अरे पुष माघमा जुन झरी पर्छ, त्यो झरी पर्नुको कारण के हो भने यो क्षेत्रबाट भारतको थारा मरुभूमिबाट एउटा वायु चल्छ। त्यो
वायुले यो भारतको भन्दा पनि यो के अरे अरब सागरतिरबाट आउँछ। त्यसले यहाँ के अरे हिमपात र वर्षा गराउँछ है। अनि त्यो हिउँदमा पर्ने, नेपालमा हिउँदमा पर्ने जुन झरी छ त्यो हिउँदे झरी यो के अरे यता नेपालको पश्चिमी यो पूर्वी भागतिर भन्दा पश्चिमी भागमा बढी पर्नको कारण नै यही नै हो है। आर्थिक क्रियाकलाप यो प्रदेशमा धान, गहुँ, मकै, कोदो, फापर, खाद्य बाली तथा उखु, सुर्ती, कपार, नगदे बालीको उत्पादन हुन्छ। खप्तर तथा शुक्लाफाटा राष्ट्रिय निकुञ्ज जस्ता संरक्षण क्षेत्र, अपी र शैपाल हिम श्रृङ्खला रहेको कारणले पर्यटन व्यवसायको राम्रो सम्भावना रहेको छ। भारतीय बजारको रोजगारी यहाँको वैकल्पिक आर्थिक क्रियाकलाप हो। भीमदत्त नगर धनगढी औद्योगिक र व्यापारिक केन्द्र मानिन्छ। सामाजिक जनजीवन, सोसल लाइफस्टाइल, व्यवसायी घरेलु हिमाली क्षेत्रमा दमाई, कामी, राउटे, धामी, बाहुन, क्षेत्री पहाडी क्षेत्रमा र थारू मुसलमान तराई क्षेत्रमा यहाँका आदिवासी हुन्। पहाडी क्षेत्रमा देउडा गीत र नृत्य निकै लोकप्रिय मानिन्छ। दशैं तिहार गौर पर्व यहाँको मुख्य सांस्कृतिक परम्परा हो। तराई क्षेत्रमा माघी तथा ईद पर्व धुमधामको साथ मनाइन्छ। यहाँ कहिलेकाहीँ क्वेसन आउन सक्छ देउडा नाच कुन प्रदेशमा लोकप्रिय छ भनेर। अनि त्यस्तै गरेर यहाँबाट प्रश्न आउन सक्छ कुनै प्रदेशको नक्सा दिएर यो कुन प्रदेश हो, यस प्रदेशको सामाजिक कुनै सामाजिक दुईटा जनजीवन लेख भनेर आउन सक्छ। यहाँका के गरे भौगोलिक विशेषताहरू लेख भनेर आउन सक्छ। ती कुराहरू हामीले ख्याल गर्ने। अघि नै मैले नक्सामा देखाइसकेँ। ती नक्सामा भएको नेपालको नक्सा बनाई 7 प्रदेशमा विभाजन गरेर भन्न आउन सक्छ। कुनै एउटा प्रदेशको के अरे नक्सा दिएर त्योसँग सम्बन्धित प्रश्नहरू सोध्न पनि सक्छ। त्यसको लागि तयारी रहिरहने। अनि यहाँ बढीमा हुने धेरै धार्मिक स्थलहरू बढीमाई, बाजुरा जुन एकदम विकट एरियामा रहेको छ। यो तपाईले चित्रमै देख्नुभयो होला कस्तो डिलमा गएर रहेको छ र जानी बाटो एकदम के अरे जोखिमपूर्ण रहेको छ भने। त्यस्तै शैलेश्वरी मन्दिर अनि उग्रतारा, डडेलधुरा र बाजुराका यी केही तस्बिरहरू यहाँ हामीले देख्यौँ। ल यति भन्दै आजको कक्षा म यही बिट मार्छु। ओके, बाई बाई। विल meet in next video.